सो हायर एजुकेसनमा एज अ टिचर हामीले धेरै प्रब्लमहरू फेस गर्नु परेको हुन्छ र वान अफ दोज प्रब्लम्स इज द क्लासरुम साइज. युजली 40जना 45जना स्टुडेन्टहरू हुन्छ क्लासमा. अनि त्यो हुनासाथ धेरै प्रब्लम छ र एउटा प्रब्लम चाहिँ आर्टिकलहरू पढ्नु पऱ्यो भने अथवा च्याप्टरहरू पढाउनु पऱ्यो भने अथवा केस स्टडीहरू गराउनु पऱ्यो भने चाहिँ युजली स्टुडेन्टहरू पढेर आइदिँदैन. हामीले भन्छौँ कि ल भोलि हामीले एउटा केस स्टडी गर्न लागेको है पढेर आउनुहोस् भनेर भन्छ. बट स्टुडेन्ट्स दे विल हार्डली कम एन्ड से हो हामीले पढेर आयो भने. अनि त्यसपछि लेसन प्लानहरू सब चौपट पर्छ. के गर्छु भनेर सोचेर गएको हुन्छ क्लासरुममा. देन स्टुडेन्ट्सहरू नपढेर आएको कारणले गर्दाखेरि ल अब के गर्ने भनेर सोच परिरहेको हुन्छ. सो म पनि धेरैचोटि यो फेस गरिरहेको थिएँ. बट वाट आई युजली डु इज स्टुडेन्ट्सहरूलाई त्यसरी पढेर आऊ भनेर भन्दै नभन्ने. क्लासरुममा यसरी प्रिपेयर भएर जाने कि फर्स्टमा चाहिँ उनीहरूलाई आर्टिकलको बारेमा उनीहरूको प्रायर नलेज के छ, त्यो थिमको बारेमा उनीहरूले प्रायर एक्सपिरियन्स के छ त्यसको विषयमा एउटा सानो एक्टिभिटी गर्ने. अनि त्यो एक्टिभिटी पछि मात्रै केस स्टडीमा ग्रेजुअली जाने. केस स्टडी आर्टिकल च्याप्टर्समा. सो वाट आई युजली डु इज आई आस्क द स्टुडेन्ट्स टु हेभ एन इन्टरेक्सन बेस्ड अन KWL. KWL भनेको चाहिँ सपोज पर्टिकुलर कुनै थिम छ भने त्यो थिमको बारेमा वाट डु यु नो अबाउट दिस, वाट डु यु वन्डर अबाउट दिस र वाट डु यु वान्ट टु लर्न अबाउट दिस भनेर यो 3टा क्याटेगोरिजमा स्टुडेन्ट्सहरूलाई डिस्कसन गर्न दिन्छ. अर बेटर येट स्टिकी नोटमा सबजनाले KWL को हरेक स्टिकी नोटमा एउटा लेख्छन्. अनि डिफ्रेन्ट वाल्समा लेट्स से KWL वालमा राखेर ल एकअर्का बिच एकचोटि सेयरिङ गर. वाट डु यु नो, वाट डु यु वन्डर एन्ड वाट डु यु वान्ट टु लर्न अबाउट दिस. त्यसपछि एज अ टिचर वाट आई क्यान डु इज पल्स चेक गरेको जस्तै स्टुडेन्ट्सहरूको त्यो थिमको बारेमा प्रायर नलेज के रहेछ त्यो सबै बुझिसकेपछि देन अकर्डिङली आई क्यान टेक माई क्लास. त्यसपछि चाहिँ सो KWL गरिसकेपछि स्टुडेन्ट्सहरूले एकचोटि पेयर टु पेयर पनि सेयर गर. अनि कसको KWL चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्यो त्यो पनि एकचोटि सेयर गर अथवा हेर. अनि बेस्ड अन दोज KWLs नाउ वाट डु यु नो. अघिसम्म तिम्रो एउटा सर्टेन एक्सपिरियन्स अथवा नलेज थियो होला त्यो थिमको बारेमा. अब साथीहरूको सबैको KWL पढिसकेपछि देखिसकेपछि वाट न्यू इन्साइट्स डु यु ह्याभ त्यो पनि एकचोटि रिफ्लेक्ट गर र मेबी यु वान सेयर त्यो पनि सेयर गर भन्ने एक्टिभिटी गरिसकेपछि मात्रै ओके स्टुडेन्ट्स अब आजको थिम चाहिँ यो छ र यो थिममा चाहिँ यो एउटा आर्टिकल अथवा केस स्टडी हामी गर्दैछौँ भनेर त्यसपछि चाहिँ नाउ आई हेभ एक्टिभेटेड देयर प्रायर नलेज अनि मात्र विषय प्रवेश गर्ने गरिन्छ. So this is one of the ways we can handle large classrooms and how we can make sure learning is happening effectively. So यस्तै टेक्निकहरू मेथोडोलोजीहरूको बारेमा हामीले चाहिँ एक्सप्लोर गर्न, सेयर गर्न र सिक्नको लागि एउटा नयाँ वर्कसप अर्गनाइज गर्दैछौँ रिडिफाइनिङ टिचिङ भनेर. अनि यो वर्कसपमा चाहिँ हाम्रो मेन फोकस विल बी हाउ टु engage and sustain that engagement in the classroom. So स्टुडेन्टहरूलाई कसरी हामीले क्लासमा इन्गेज गर्ने, not just for a short period of time but for a longer period of time. कसरी त्यो इन्गेजमेन्टलाई त्यो मोटिभेसनलाई सस्टेन गर्ने भन्ने यो थिममा हामीले अर्गनाइज गर्दैछौँ. होपफुली आई विल सी यु इन द वर्कसप.